Thuloparda TV Digital Dunia. Sabailai hardik namaskar ani hardik swagat. Chalachitra Senti Virus'ko team ko tarfabata. Ra aaja hami bishesh gari yo bhetghat aayojana garnuko mukhya uddeshya chahi sampurna darshak mahanubhavaru jalle hamilai yeti dherai maya sadbhav yeti dherai sath dinubhayo. हामी सबैलाई धन्यवाद दिनका लागि यहाँ उपस्थित भएका छौँ टिमको तर्फबाट म सीताराम कटेल धुर्मुस यस चलचित्रको चाहिँ प्रमुख पात्र भन्नुपर्छ र हाम्रो निर्देशक हुनुहुन्छ रामबाबु गुरुङ हजुर म रामबाबु यता हाम्रो डिस्ट्रिब्युटर गोविन्द साई त्यसगरी काठमाडौँ र उपत्यका बाहिर चाहिँ मनोज राठीजी हुनुहुन्छ र उज्जवल पौडेल हुनुहुन्छ र मसँग हुनुहुन्छ यहाँ हाम्रो सेन्टी भाइरस चलचित्रको चाहिँ कलाकार बुद्धि तामाङ विशेष गरी चलचित्र प्रदर्शनमा आइसकेपछि जुन प्रकारले हामीलाई दर्शक महानुभावहरूले साथ दिनुभयो हल हलमा हामी पुग्दाखेरि जुन प्रकारको उत्साह देखियो निकै लामो समयको अन्तरालपछि हामीले चलचित्र निर्माण गर्ने एउटा अठोट सङ्कल्प गरेका थियौँ रङ्गशाला निर्माण अभियानमा अहरात र खटिरहँदाखेरि अत्यन्त व्यस्तताको बावजुद पनि क्षेत्रलाई क्षेत्रप्रतिको निरन्तरतालाई चाहिँ मध्यनजर राख्दै हामीले चलचित्र सेन्टी भाइरस तयार पारेका थियौँ र प्रदर्शनमा आउनुभन्दा अगाडि पनि हामीले यो विषय सम्पूर्ण मिडिया मार्फत आदरणीय दर्शक महानुभावहरू शुभचिन्तक र सहयोगी मनलाई सबै हामीले चाहिँ यो विषय प्रष्ट पनि पारेका थियौँ अत्यन्त व्यस्तताको बावजुद एउटा चलचित्र निर्माण गर्ने एउटा हाम्रो प्रयास हो चलचित्र राम्रो बन्यो नराम्रो बन्यो तर चलचित्र हामीले एउटा अभियानसँग जोड्ने एउटा कोसिस गरेका थियौँ र त्यो अभियानसँग जोडिएको एउटा यो चलचित्र जुन सेन्टी भाइरसलाई यति धेरै माया दिनुभयो यति धेरै साथ दिनुभयो सम्पूर्ण दर्शक महानुभावहरू जो हाम्रो लागि भगवान् हुनुहुन्छ म हृदयदेखि नमन गर्न चाहन्छु र चलचित्रले कति व्यापार गर्नु यहाँहरू सबैको जिज्ञासाको कुरा रहन्छ र त्यसको बारेमा इन डिटेल दिनका लागि र हामी सम्पूर्ण दर्शकलाई धन्यवाद दिनका लागि मैले अघि पनि भने मूलभूत रूपमा हामी त्यसरी यहाँ उपस्थित भएका हौँ र चलचित्रले अहिलेसम्म कति चाहिँ व्यापार गर्यो त्यसको बारेमा जानकारी दिनका लागि चाहिँ उपत्यकाको डिस्ट्रिब्युटर जसले चाहिँ गोविन्द साईज्यू काठमाडौँ उपत्यकाको जिम्मा डिस्ट्रिब्युटर उहाँलाई सम्पूर्ण जानकारी गराइदिनका लागि म अनुरोध गर्न चाहन्छु नमस्ते विगत भनौँ न दसैँ तिहारपछि जुन किसिमले सुस्ताको बजार थियो हाम्रो फिल्म उद्योग ठुल्ठुलो हिन्दी फिल्म आयो ठुल्ठुलो इङ्ग्लिस फिल्म आयो नेपाली फिल्म पनि आयो आशा गरेका तर कसैले पनि व्यवहार गर्न सकेनन् र हल एकदमै त्यो एउटा खडेरीको रूपमा गइसकेको थियो र हामीलाई डर पनि थियो किन अब के बिजनेस यस्तै हुने हो त चलचित्र क्षेत्रको अब धराशयै हुने हो त भन्ने एउटा चिन्ता पनि थियो वितरक मेकर अनि त्यसपछि हलवाला होइन सबैको एउटा चिन्ता थियो तर त्यो चिन्ताको बिचमा पनि सेन्टी भाइरसले एउटा राम्रो आशा जगाएको छ र छ महिनापछिको अन्तरालमा हलमा एउटा जुन माहौल बनाइदियो दर्शक ल्याउने दर्शकको जुन हुल हामी देख्यौँ होइन गोबीको पाँच पाँचवटा छ छवटा हल हाउसफुल छ सबै काठमाडौँ मात्र होइन काठमाडौँ बाहिरका पनि सबै हलहरू हाउसफुल छन् हिजो पनि दोस्रो हप्तामा आउँदा पनि सेन्टी भाइरसले हाउसफुलकै व्यापार गरेका छ यो भनेको एउटा फिल्म उद्योगको लागि राम्रो सङ्केत हो र अब आउने फिल्मले पनि राम्रो पकड समाउँछन् भन्ने हामी विश्वस्त छौँ र हिजोसम्मको हाम्रो मोटामोटी हिसाब है उपत्यकाको हिजोसम्मको 2,10,03,000 रुपियाँ छ ग्रस है हिजोसम्मको उपत्यका बाहिरको पनि म भनिदिन्छु 1,90,000 1,90,05,000 भर्खर उहाँले दिनु कलेज भएको म उहाँले दिएर मैले बोलिदिएको हो त्यसले गर्दा 4,08,00,000 हाम्रो हिजोसम्मको यो ग्रस व्यापार हो र यो अहिलेको एकदमै उत्साहजनक र एकदमै राम्रो व्यापार हो अझ पनि मुभीले जुन किसिमको रफ्तार छ रफ्तार लगिरहेछ यही रफ्तार लिनु पनि अझ पनि योभन्दा धेरै राम्रो रिजल्ट आउन सक्छ यही नै हो कि जस नेपालभरि यथावत छ जति हलमा काठमाडौँमा लागेको थियो सम्पूर्ण हलमा यथावतै छ मुभी काठमाडौँको सबै ठुलो हलमा छन् सिङ्गलमा मल्टिप्लेक्स जति सोजहरू पाएको छ तर मल्टिप्लेक्स सोजहरू सबै यथावतै छ सङ्ख्यामा चाहिँ ठ्याक्कै कङ्क्रिट
अब सबै अब काठमाडौँ जति हल छ सबै छ सानो सानो हल पनि छ अब कहिले नाम नसुने हल पनि छ नि अब गुजु धारा कति कति छन् होइन नाम त्यहाँ पनि सबै फिल्म दोस्रो हप्तै लागिरहेको छ यो भनेको राम्रो बाहिर 55 60 हलमा सरिरहेछ अब काठमाडौँमा अलमोस्ट भयो जति हल सबै अब यो त काउन्ट नै गर्नु पर्यो काउन्ट गर्नु पर्यो अब आएको छ सबै आएको छ काठमाडौँ मोटामोटी त्यही 28-29 हल हो होइन सबै जोडिकु भन्दा अब चियामा अब जहिले पनि निर्माताको गुनासो चाहिँ के भने एउटा हल छ लालबन्दीको कुनामा त्यसको हिसाबै आउँदैन हामीलाई भन्ने कुराहरू आएको भएर उहाँले सङ्ख्या सोधे हो मेरो बुझाइ होइन त्यो चाहिँ आयो कि आएर लालबन्दीको सबै आएको छ सबै आउँछ हामी चाहिँ सबै आउँछ हाम्रो बाटो त्यो मात्र होइन हलको डिसिआर पनि आउँछ जस्ता जस्तै फेरि हामीले काम गर्ने निर्माताहरूलाई तपाईँले बुझ्न सक्नुहुन्छ हलबाट जे डिसिआर आउँछ हलको जे राइटिङ आउँछ त्यही हिसाब जान्छ हाम्रो त्यहाँ पनि सँग लागेको खण्डमा निर्माता डाइरेक्ट गएर हलसँग कन्डिसन गर्न सक्छ क्या हामी त क्लियर मान्छे हो यो जुन सार्वजनिक भयो नि हिसाब किताब यति उठ्यो भने यसले के छ लगानी सेफ भएको कि नाफामा गएको कस्तो छ लगानी सेफ नाफा त उहाँले भन्नुहुन्छ मोटामोटी चाहिँ लगानी सेफ भएको अवस्था छ अब चाहिँ हामी नाफामा जान्छौँ होला सायद किनभने हाम्रो चलचित्रको टोटल लगानी चाहिँ अहिलेसम्मको यो प्रमोसनसम्म आइपुग्दा 2,85,00,000 चान्चुन देखिएको छ र हामीले चाहिँ ओभरसिज चाहिँ 1,15,00,000 बिक्री गरेका हौँ र डिजिटल राइट चाहिँ 45,00,000 बिक्री भएको हो त्यसले गर्दाखेरि चाहिँ अब लगानी चाहिँ सुरक्षित हुँदै जुन अभियानका लागि हामीले भनेका थियौँ त्यसतर्फ चलचित्र अगाडि बढेको हामीले अनुभूति गरेका छौँ र त्यही अन्तर्गत नै यो आज हामीले यो सबै चिज प्रष्ट पार्नुपर्छ भन्ने हिसाबमा चाहिँ यो आयोजना पनि यो कार्यक्रमको विशेष आयोजना गरेका हौँ भनेदेखि तपाईँहरू सबैलाई धन्यवाद दिनलाई पनि हो र आगामी दिनमा अझै पनि चलचित्र हलमा भएको कारणले सम्पूर्ण दर्शक महानुभावहरू र यहाँहरूको साथ उत्तिकै मिल्नेछ र एउटा अभियानका लागि राम्रै रकम चाहिँ भोलि हामीले दिन सक्यौँ भनेदेखि मेरो चाहिँ एउटा अठोट भनौँ अथवा मेरो इच्छा भनौँ जसरी हामी चाहिँ अहरात र रङ्गशाला निर्माण अभियानमा खटिरहेका छौँ आफ्नो क्षेत्रबाट पनि आफ्नो पेसालाई पनि बाट पनि केही योगदान रङ्गशालालाई गर्न सकिन्छ कि भन्ने एउटा आशा हो त्यही अन्तर्गत चाहिँ दर्शकले माया गरिदिनु भएको छ र सुरुको 2 दिन चलचित्र अत्यन्त राम्रो तरिकाले चाहिँ हलमा दर्शकहरूको उपस्थित थियो त्यो पछाडि केही डाउन भयो केही समीक्षा अथवा केही कन्फ्युजनहरूको कारणले होला सायद भन्नुपर्छ त्यसले गर्दाखेरि चाहिँ केही डाउन भएको थियो भने फेरि समीक्षा भन्दा पनि अब यसलाई यसरी बुझौँ न केही कन्फ्युजनहरूले भन्नुपर्छ केही कन्फ्युजनहरूको कारणले भन्छु मैले यसलाई एउटा चलचित्रको विषयमा समीक्षा गर्नु उहाँहरूको अधिकारको कुरा हो हामी त्यसलाई सहर्ष स्वीकार्छौँ र त्यो प्रति कुनै गुनासो दुःख यसो पनि केही पनि छैन उहाँहरूको आँखाले जस्तो देख्नुभयो त्यस्तै लेख्ने हो त्यस्तै विश्लेषण गर्ने नै तपाईँको टिमप्रति जुन विश्वास थियो नि दर्शकमा त्यो विश्वास चाहिँ परिपूर्ति वा पूर्ति भएको भन्ने चाहिँ लाग्दैन त्यो म स्वाभाविक रूपमा लिन्छु जस्तो हामीले चाहिँ एकदमै राम्रो चलचित्र बनायौँ राम्रो चलचित्र बनेको थियो भन्ने हिसाबमा म छैन होइन किनभने एउटा पहिलो प्रयास थियो र मैले चलचित्र प्रदर्शनभन्दा अगाडि पनि यो कुरा बारम्बार भनिरहेकै थिएँ कि म अत्यन्त प्रेसरको बावजुद हुन त चलचित्र निर्माण गरिसकेपछि हलमा पुगिसकेपछि दर्शकलाई भरपूर मनोरञ्जन दिलाउनुपर्छ त्यो एउटा मेकरको दायित्व हो होइन काहीँ हामी चुकेका हौँ केही त्रुटि भएको होला तर अगाडि नै मैले यो कुराहरू सबै प्रष्ट पारिसकेको पनि थिएँ होइन मैले मात्र के भनेदेखि चलचित्र जति दर्शकले हेर्नुभयो सबैले सकारात्मक प्रतिक्रिया दिनुभएको छ र सबैले त्यसको मर्म पनि बुझ्नुभएको छ र म सबै सकारात्मक प्रतिक्रिया भन्नु धेरैवटा हामीले के सुन्यो भने रङ्गशालाको अभियानको लागि हो हामीले हेऱ्यौँ फिल्म जस्तो लाग्यो ठिकै छ हाम्रो अभियानको लागि सहयोग भयो भन्ने धेरै ठाउँमा आयो भन्ने हामी सुनमा आयो धेरैजनाले थियो भन्नुभयो होइन अनि जुन 2,85,00,000 बजेट रामबाबुजी एउटा सफल निर्देशक पनि कहिले सफल हुनु सर सफल निर्देशक पनि तपाईँ होइन यो फिल्ममा चाहिँ कतै कतै अलिकति हो केही नपुग्यो अनि धेरै कुरा उठे निर्देशकज्यूले भन्नुपर्दा चाहिँ के थियो त्यो चाहिँ हो कि होइन मैले अहिलेसम्ममा 7 कि 8 कतिवटा सिनेमा निर्देशन गरेँ होइन राइटिङ पनि गरिरहेको छु 5-6 सबै सिनेमामा दर्शकहरूको एउटा प्रतिक्रिया छ समीक्षक साथीहरूको पनि राम्रो नराम्रो सबै खाले प्रतिक्रियाहरू छ
मेरो अहिलेसम्म जतिवटामा काम गरेँ सबै सिनेमामा कुनैमा सुधार भएको छ, कुनैमा कमजोरीहरू छ होइन। तर अब सेन्टी भाइरसमा आइपुग्दाखेरि अलमोस्ट अलि धेरै तपाईँको समीक्षा मैले अलि धेरै पाएँ भनौँ न होइन, अलि धेरै साथीहरूले पनि लेख्दै उहाँहरूको आलोचना खेप्नु पऱ्यो। त्यो तपाईँको गलत छ सही छ भनेर मैले प्रतिक्रिया दिने कुरो पनि होइन होइन, मैले पढाएको छु सबै समीक्षा पढाएको छु, मेरो आफ्नो कमी कमजोरी। फेरि समीक्षा कस्तो हो भने समीक्षा लेख्ने र समीक्षा पढ्ने भनेकै समस्या के रहेछ, समस्या नभएको के रहेछ भनेरै हो होइन। त्यति भएन भने फेरि समीक्षा आएको समीक्षाकै हत्या होला। त्यो भएको कारणले मलाई त्यस्तो उस केही छैन। तर सिनेमामा तपाईँको हामीले जुन उद्देश्यले जुन समयमा जे टार्गेट राखेर काम गराएको थियौँ हामी एउटा हदसम्म सफल पनि भएको छौँ, हामी चुकिया पनि छौँ, तर सेन्टी भाइरस बनाएर हामी सन्तुष्ट चाहिँ छौँ, खुसी चाहिँ छौँ। व्यस्तता त सबै व्यस्तै हुन्छ होइन, अब त्यसो भन्नु कहाँ पाएर, जति बनाउन सक्यौँ त्यो अब अहिले हलहलमा छ होइन। सिनेमा त्यही हो, हामीले सकेको त्यति हो सेन्टी भाइरसलाई बनाउनु। सम्भावना चाहिँ दुई त नभनौँ, अब निरन्तरता चाहिँ हुन्छ, किनभनेदेखि म त पेसाले कलाकार हो र यसले धेरै चाहिँ सिक्यो पनि केही अनुभव पनि हासिल गरियो, तसर्थ यो यात्रा चाहिँ कन्टिन्यू नै हुन्छ। एउटा कुरा यस्तो, दर्शकहरूलाई अब फिल्म हेर्नु भयो, रङ्गशालाको लागि पनि योगदान भयो, अब मेरो कति पैसा गयो त त्यहाँ भन्ने पनि होला होइन। जस्तै विदेशबाट जुन पैसा आयो त्यो पैसा सहित जोडेर नाफाको पैसा जाने हो कि नेपालबाटै नाफाको पैसा जाने हो, त्यो अलिकति क्लियर गर्नु न। त्यो केस त्यो चाहिँ कुल नाफाको पचास प्रतिशत हामीले त्यो सुरुदेखि नै त्यही भन्नुभएको हो। त्यो विदेश राइट्स र डिजिटल पनि जोडिन्छ, त्यो पनि हिसाबमै त्यो हिसाबमै हामी खर्च कटाएपछि हेरौँ। अब पहिला त रङ्गशाला बनाउनु पऱ्यो, म अहिले त्यही अभियानमा छु र अहिले चलचित्रको प्रदर्शनको दौरानमा म हलहलमा सबैतिर पुगिरहेको छु, दर्शकको प्रतिक्रिया लिइरहेको छु र यो चलचित्र हलबाट चाहिँ अब तरुण पश्चात चाहिँ म सक्रिय हिसाबमा रङ्गशाला निर्माण अभियानमा खटिनेछु र रङ्गशाला 100% बन्छ त्यस त्यो पनि म विश्वस्त दिलाउन चाहन्छु, किनभने यो एउटा अभियानका लागि हामीले जोड्ने प्रयास गरेका थियौँ, दर्शकले साथ दिनुभयो, सम्पूर्ण महानुभावहरूले साथ दिनुभयो र कोही कतै कन्फ्युजनमा पनि नपरिदिनलाई म आग्रह अनुरोध पनि गर्न चाहन्छु। यो धुर्मु सुन्तलीको रङ्गशाला बन्दै छैन, एउटा देशको प्रतिष्ठाको रङ्गशाला बन्दैछ र हामीले त्यही अन्तर्गत सबैलाई भनेका छौँ, जनस्तरबाट निर्माण हुने रङ्गशाला निर्माण अभियानकै लागि सम्भवतः नेपाली चलचित्र क्षेत्र मा चाहिँ पहिलो होला यति धेरै चाहिँ नाफाको चाहिँ प्रतिशत चाहिँ एउटा सामाजिक कामका लागि राष्ट्रका लागि खर्चिएको र जुन चिज हामीले चाहिँ त्यो सार्वजनिक गरेका छौँ त्यही अन्तर्गत चाहिँ अब भोलिका दिनमा अझै दर्शकहरू धेरै आउनुहुनेछ, धेरैतिरबाट चाहिँ राम्रो प्रतिक्रियाहरू आएर चाहिँ चलचित्र राम्रो बन्यो नराम्रो बन्यो भन्दा पनि हलभित्र उपस्थित भइरहँदाखेरि एउटा अभियानलाई सपोर्ट गर्नका लागि एक रुपियाँ किन नहोस् मेरो एउटा राष्ट्रका लागि योगदान भयो भन्ने हिसाबमा चाहिँ दर्शक आइदिनुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ। तसर्थ रङ्गशाला निर्माण अभियान अझै तीव्र गतिका साथ अगाडि बढ्छ र भनेको समयमै सम्पन्न गर्नका लागि म अवरात र खटिन्छु। यो मेरो मात्रै सपना होइन, सिङ्गो देशको सपना हो, राष्ट्रको सपना हो, सबैको उत्तिकै दायित्व हुन्छ जस्तो लाग्छ। जो जो जुन जुन क्षेत्रमा छौँ हामी, जुन जुन ठाउँमा जन्मे हुर्के बढे पनि हामी मात्र नेपाली हौँ, भोलि हामीले नै लाभ लिने हो र अहिले संरचनाको त्यो लेभल पुगिसकेको छ, अबको केही महिनाभित्रमा सम्भवतः 4 महिनाभित्रमा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार भइरहँदाखेरि म मात्रै होइन सबै नेपाली खुसी हुनुहुन्छ होला र भोलिका दिनमा 18-22 महिनाको अवधिभित्रमा सिङ्गो संरचना ठडिरहँदाखेरि सिङ्गो राष्ट्र खुसी हुने चिज होला, त्यसैले घाटा कसैलाई पनि छैन। यसले त भोलिका दिनमा जनताको तागत, जनताको पहुँच र म त विशेष गरी कला क्षेत्रको प्रतिनिधित्व गर्दै यत्रो धेरै ठुलो काम गरिरहँदाखेरि सिङ्गो कला क्षेत्रले गर्व गर्ने अवस्था हुन्छ होला जस्तो लाग्छ र चलचित्रमा हाम्रो पहिलो प्रयास थियो, सम्पूर्ण कलाकर्मीज्यूहरू, सम्पूर्ण सञ्चारकर्मीज्यूहरू ज जसले जुन जुन ठाउँबाट सहयोगी भूमिका निर्वाह गरिदिनु भयो, सहयोगी भूमिका प्रष्ट राखिदिनु भयो, सबैप्रति आभार व्यक्त गर्दै यो अब आज यति नै होला सायद तपाईँहरूको अरू केही जिज्ञासा। एउटा जिज्ञासा मैले सोधिहालेँ, डिस्ट्रिब्युटरको नजरबाट चाहिँ चलचित्र सुपर हिट हो तपाईँ मान्नुहुन्छ मान्नुहुन्न भनेर डिस्ट्रिब्युटरलाई सोधेँ, चलचित्र सुपर हिट भन्नु छ महिना
कति टत्राउँछौँ हामी म मात्र होइन हामी तपाईँले थाहा छ नि हल किन्न जानु लगानीको हिसाबले तपाईँले देखाएको हिसाबले चाहिँ हलबाट लगानी रिकभर उहाँहरूको भएन ओभरसिज र डिजिटल भयो होइन हलबाट मात्र त रिकभर भएको अवस्था छैन त्यो कारणले सुपर हिट नै नभएर हिट मात्र भन्ने बिजनेस हामीले गर्दाखेरि हामीले लगाएको व्यापार विदेशी राइट्स होस् अहिले त मुभी नै बिक्री भएको हो नि त डिजिटल विदेशी राइट्स भित्र बाहिर जति कलेक्सन आउँछ त्योबाट भएको मुनाफा नै फिल्म हिट सुपर हिट हो क्या फ्लप केलाई भन्ने हिट केलाई भन्ने त्यसको फिल्म फ्लप भयो भने डिस्ट्रिब्युटर खुसी छ नि त होइन म के भन्छु होइन त्यो मात्र होइन फिल्म हिट र फ्लप भन्ने मापन छैन किलाई हामी भन्छौँ भने नि हामीले लगाएको लगानी उठेर हामीलाई फाइदा भयो भने त्यो फिल्म सुपर हिट हो क्या होइन त्यसले यो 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 मुभी के हो दामी नजर सुपर हिट मुभी हो अझै पनि फिल्म चल्दैछ नि फिल्म त रोकिया छ नि तर त जतिसुकै समस्या आओस् जतिसुकै त्यो अवरोध बाधा आओस् होइन तर मुभी चाहिँ चलिरहेको